जुन हामीले हिजो पढ्दाखेरि सामूहिक सुझाव दिने खालका वाक्य भनेर पढेका थियौँ नि होइन, त्यो कस्तो हो त नि त्यो सुझाव दिने र सामूहिक भनेको है के रे? सामूहिक र सुझाव भनेको चाहिँ कस्तो हो त नि है? सर पहिला एकपटक हेरौँ, भिएसटीसँग से हो उसै हो, भिएसटीसँग सिप्सी हो उसिप्सी हो, यसलाई चाहिँ हामी के भन्छौँ? आदेशात्मक है, आदेशात्मक अथवा निर्देशन पनि हामी भन्न सक्छौँ है, निर्देशन। अनि त्यस्तै भिएसटी प्लस अ आ जुन हामी पढ्यौँ, यो दुईटा चाहिँ हामीले पढ्यो, यो के छ यो हामीले पढ्यो, अ आ य हे व छु से भन्ने छ, जसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने हुन्छ, के रे यी दिनुहोस् भन्ने हुन्छ, यसलाई अनुरोध भनिन्छ, कसैलाई चाहिँ केही काम गरिदिनुहोस् न भनेर भन्नु पर्यो भने हामी के भन्छौँ? यी दिनुहोस् न भन्छौँ, त्यो अनुरोधात्मक भनिन्छ, भनेको हामी यही सामूहिक भित्र पर्यो यो पनि है। अनि सामूहिक भित्र अरू के पर्छ? जस्तै हामी यो चाहिँ पढिसकेका छैनौँ भने भिएसटी प्लस बसिदा उप्सिदा, जसको अर्थ औ अथवा रौ, यो हामी पढ्यौँ, हामी यसलाई के भन्छौँ? प्रस्ताव है, प्रस्ताव राखेको के सँगै गर्नको लागि प्रस्ताव राखेको है, यो हामीले अझै यो पढिसक्यो है, यो पढिसक्यो। अनि त्यस्तै भिएसटी प्लस रिल्कायो, रिल्कायो जसको अर्थ औ कि हेर्दा पनि हामी के भन्छौँ? प्रस्ताव भन्छौँ, के भन्छौँ? प्रस्ताव। यो पनि के छ पढ्न बाँकी छ, जस्तै हिजो हाम्रो ग्रामरमा परेको थियो नि त होइन, यो पनि हामी आज पढ्छौँ है, यो पनि आज पढ्छौँ, यो पढ्न बाँकी रहेछ, यो भोलिको क्लासमा पढ्छौँ, आज भ्याइन्न, एउटा यो पढ्छौँ। अनि यो सबै के हो? सुझावभित्र पर्छ। अनि अर्को भिएसटी प्लस नन भनेको प्रेजेन्टको ने होइन, गत भनेको चिज कुरा वस्तु गसी आयो, ने कुरा, छोथा भनेको के हो? छोसो निरा, ने कुरा राम्रो हुन्छ भनेको, ने कुरा राम्रो हुन्छ। अनि त्यस्तै भिएसटी प्लस नन गसी यही छोथाबाट छोरुका आयो राम्रो हुन्छ कि, यो अलिकति मान्छेलाई दोस्रो व्यक्तिलाई सल्लाह दिन खोज्दैछ अहिले, तिमीले यसो गर्यो भने राम्रो हुन्थ्यो कि होइन, होइन यसमा चाहिँ हामी यो कुराहरू पनि हामी बिस्तारै पढ्नेछौँ। अनि यही भित्र चाहिँ हाम्रो निषेध पनि हुन्छ, सामूहिक भित्र के पनि हुन्छ? निषेध गरिएका हुन्छन्, जस्तै भिएसटी प्लस जी मासे हो अथवा जी मासिप सी हो होइन, नगर्नुहोस् भनेको यो दुइटैले। अनि त्यस्तै भिएसटी प्लस जी मासिप सिरा, जसको अर्थ नगरौँ होइन, जसको अर्थ के नगरौँ, यो माथिको नगर्नुहोस्, नगर्नुहोस् यसको नगरौँ। भिएसटी प्लस हिजो हामीले म्यान र उम्यान भनेर पढ्यो, के रे म्यान उम्यान, यो भने आन भनेको के हो? आन दोएदा, यो भने हुँदैन भनेको, गर्न हुन्न भनेको के भनेको यसले?
गर्न हुन्न भनेको हो, गर्यो भने हुन्न भनेको गर्न हुँदैन, यो पनि के हो निषेध हो। अनि यसलाई के भन्न सक्छौ, निषेधित सुझाव दिँदामा यस्तो नगर्नुहोस् न भन्नु सुझाव पनि दिन्छ नि होइन, निषेधित गराम भन्न सक्छौ। अनि सुझाव दिने बेलामा हया आया यया एया वया हिजो जुन आएको थियो नु पर्दछ भन्ने थियो नि है, फैदा अथवा आधा आउँछ, हामी बिस्तारै सबै पढ्छ नपढेको कुरा, यसको अर्थ नु पर्दछ, नु पर्दछ भनेको कुनै पनि काम गर्नै पर्छ है भन्ने चाहिँ त्यसले के गर्छ जनाउँछ। अब हेर्नुहोस् हामीले पढ्न भएको यो पनि पढेको छैन, हामी यो पनि पढ्छौँ, यो पनि पढेको छैन, यो पनि पढ्छौँ है, पढेको के रहेछ त, सेउ सेउ सिर्स्यो सिर्स्यो बसिरा उसिरा होइन, त्यसरी यो पनि पढेको हो होइन, यो पनि पढियो, यो चाहिँ पढेको छैन पढ्छौँ र यो पनि पढेको छैन पढ्छौँ। आज हामी खास गरी एउटा यो पढ्छौँ है, एउटा यो पढ्छौँ, एउटा यो पढ्छौँ, दुईवटा चाहिँ यो भइहाल्यो, समय भएको खण्डमा हामी अरूलाई पनि हेर्छौँ। सार्नु पर्ने छ ल, दुई मिनटभित्र सार्नु है त, हामी यसमा जाउँ है त पहिला। प्लस औकी अथवा रौकी हुन्छ नि, औकी अथवा रौकी भनेको औ गरौ होइन, औकी अथवा रौकी, र अर्को औकी है औकी, र अर्को नो हुन्छ यहाँनिर हेर्नुहोस् है, तिनवटा कुराहरू लेखे, औकी रौकी भनेको हामी को हामी, ओकी भनेको को म, नो हुन्छ तपाईँ, यदि हामी हामी सबैको लागि हो भने यसले के गरिरहेको हुन्छ त्यति बेला प्रस्ताव गर्दैछ, म आफ्नो लागि हो भने त्यो मान्छेबाट के लिन खोज्दैछ अनुमति, उहाँको लागि हो भने के गर्न खोज्दैछ प्रश्न, प्रस्ताव गर्न बेलामा अनुमति लिने बेलामा प्रश्न गर्ने बेलामा, तिनवटा कन्डिसनमा हामी यो ग्रामरलाई चाहिँ हामी के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ। अब यहाँनिर फेरि अझै बुझ्नु पर्ने कुरा, हामीले यसलाई भन्दा के उच्चारण गर्ने, ल हो, ललाई चाहिँ उच्चारण गर्न खोज्यो हामीले रिउल रिउल, हेर्नु त यस्तो उच्चारण हुन्छ रिउल, के भन्नेलाई रिल्कायो रिल्कायो है, है त हाम्रो सजिलोको लागि ठिक छ लगायो उल्कायो भनौँ होइन, तर के हुँदो रहेछ रिउल रिउल्कायो उल्कायो, रिल्कायो उल्कायो, भीको लागि सीको लागि, भी भवेली लिङ सी कन्सोनेन्ट लिङ, याद गर्नु होला जहिले नि फाछिममा ल र उल्वाला यो रिउल र उल्वाला ग्रामर छ भने फाछिमको फाछिमको यो रिउल चाहिँ के गरिन्छ हटाइन्छ है, अनि अर्को के सिचुएसनमा हटाइन्छ अरे
नबाट सुरु हुने ग्रामर बबाट सुरु हुने ग्रामर सबाट सुरु हुने ग्रामर र उल्मा र उल्मा भनेको फ्युचरबाट हुने ग्रामरहरू यस्तै खालकाको ग्रामरहरू र अर्को न बस बाट सुरु हुने न बस भनेको जस्तै ने हो है ने हो निक्का उनिक्का हामी जुन आज पढिसकेका छैनौ होइन बसिदा उसिदा के रे बसिदा उसिदा मनिदा सुनिदा के मनिदा सुनिदा यिनीहरू बाहेकका अन्य ग्रामर यदि छन् भने त्यस्तो अवस्थामा सूत्र एउटै छ भने ल हट्दैन के रे सूत्र एउटै छ भने ल हट्दैन सूत्र दुईवटा छन् भने पनि ल हट्न चाहिँ हट्दैन तर भव्य लिङ्गको सूत्र लाग्छ जुन चाहिँ मैले हिजो तपाईँहरूलाई भन्दै थिएँ जस्तै कि म्यान उम्यान फाँसीमा ल छ केमा सालदामा के गर्ने सारु म्यान भनी नलेख्ने के लेख्ने सा म्यान भनेर ललाई हटाएर पनि नलेख्ने हो यस्तो पनि नगर्ने के लेख्ने हो स्याबा स्यालम्यान है सालम्यान किन न त यो नवसबाट स्टार्ट भएको छ न त यहाँ र हुन्छ त्यस्तो अवस्थामा के गरिँदो रहेछ न त फासिङको ललाई हटाइन्छ न त कन्सोनेन्ट एन्डिङवाला सूत्र नै लगाइन्छ किन किनकि फासिङको ल अपवाद हो है त्यो चाहिँ याद गर्ने अब यो ग्रामर कस्तो बेलामा प्रयोग गरिँदो रहेछ प्रस्तावको बेलामा अनुमतिको बेलामा प्रश्न गर्ने बेलामा अब धेरै भूमिका मात्र लेखिराख्नु पर्ने त तपाईँहरू बुझिहाल्नुभयो प्रश्न प्रस्ताव भनेको हामी सबैको लागि अनुमति भनेको मेरो मैले अनुमति लिनको लागि र प्रश्न भनेको अन्य व्यक्तिहरूको लागि अब यहाँनिर मैले सबैको इक्जाम्पल देखाइदिन्छु है धेरै हामी यसमा भुल्नुपर्ने आवश्यक चाहिँ छैन अब पहिला हामी केबाट जाउँ हामीबाट जाउँ है उरी नेल खाची यहिङ आदा के इन्डिङ छ भवेलमा यो दुईटा मध्ये कुन लगाउने हाल कायो जहिले पनि साथीहरू याद गर्नु होला यो ग्रामरको पछाडि क्वेसन मार्क हुन्छ फुल स्टप हुन्न है फुल स्टपमा यो ग्रामरै प्रयोग हुन्न अब हामी भोलिसँगै भ्रमण हो जाऊ कि हामी भोलि सँगै भ्रमण जाऊ कि यो चाहिँ सामूहिक भयो है छनोन नेल यहिङ आधा खाता लेखियो आधा नै लेखौँ त होइन यहिङ हाल कायो है म भोलि भ्रमण जाउँ कि अथवा यहाँ अनुमति लिने हो कि जस्तै तपाईँलाई तपाईँले बाबालाई घरमा बाबा म भोलि भ्रमण जान्छु है भनेको जस्तो हो कि भोलि म घर भ्रमण जान्छु है सेम त्यही हो सरुन ने यहिङ हल्कायो म भोलि भ्रमण जाउँ त सोध्नुभयो कि म भोलि भ्रमण जाउँ त अथवा जाउँ कि यहाँनिर तपाईँ के गर्नुभएको थियो प्रस्ताव यहाँनिर अनुमति चाहिँ माग्दै हुनुहुन्छ अब तपाईँलाई त्यो जाने सोधेको मान्छेले जा पनि भन्न पायो नजा पनि भन्न पायो है अब फेरि तपाईँ जाने पनि होइन ग्रुपमा तपाईँ जाने पनि होइन तपाईँ एक्लै पनि होइन अर्कोलाई सोध्दै हुनुहुन्छ कसलाई हेङ्निम भनेको के ल एउटा कुरा चाहिँ एकछिन नलेखेर सुन्नुहोस्
सर्वनाम अथवा नाम सर्वनाम भनेको के हो म उनी वहाँ ऊ त्यो होइन नाम भनेको राम श्याम हरि गीता सीता लेखेर यहाँ के लेख्यो सर्वनाम लेख्यो दाई भन्ने लेखेर यहाँनिर यस्तो खालको कमा दियो भने के बुझ्नु पर्छ भने हो यिनी दुईवटा यहाँ चाहिँ फेस टु फेस कुराकानी गर्दैछन् र यसले यसलाई बोलाउँदैछ के गर्दैछ बोलाउँदैछ यदि यस्तो चाहिँ सर्वनाम नाम लेखेर फुल स्टप छैन भने त्यो मान्छेको बारेमा यसले केही भन्दैछ जस्तै दाई अग्लो छ यसले के को बारेमा भन्यो दाईको बारेमा भन्यो अनि दाई घरमा हुनुहुन्न भन्यो दाईको बारेमा भन्यो त्यस्तो लेख्नु पर्यो भने कमा नलेख्ने कमा लेखियो भने के भने हो दाईलाई यसले बोलाएको छ दाई दाई हिङनिम नेल यहेङ हादालाई हल्कायो के भनेर प्रश्न गर्यो दाजु भोलि भ्रमण जानुहुन्छ है दाजु भोलि भ्रमण जानुहुन्छ यहाँ के गर्यो यसले प्रश्न गर्यो है यसरी चाहिँ हामीले के गर्न सक्छौँ यसको प्रयोग गर्न सक्छौँ बुझ्नुभयो नि कुरा यहाँ हामी अर्को हेर्नुहोस् उजी उरी इजे फोइगु नादा भनेको के हो कामबाट छुट्टी गर्नु है एले के भन्यो हामी अब छुट्टी गरौँ कि के भन्नु रे हामी अब छुट्टी गरौँ कि के गर्यो प्रस्ताव गर्यो स्याबास अब एले बीसँग के भन्छ छानुन इजे खोएको हल्कायो म अब छुट्टी गरौँ त के गर्यो अनुमति माग्यो हो यसले नै के भन्यो फ्रान्सी मेप्सिए फ्रेगुन हल्कायो फ्रान्सी कति बजे छुट्टी गर्नुहुन्छ प्रश्न गर्यो के गर्यो प्रश्न गर्यो अनुमति माग्यो प्रस्ताव गर्यो बुझ्नुभयो कुरा एकपटक उच्चारण गर्नुहोस् त रुल्कायो उल्कायो औकी रौकी उकी उत नु हुन्छ हामी प्रस्ताव म अनुमति तपाईँ प्रश्न उरी नेल खाची हल्कायो हामी भोलि सँगै भ्रमण जाउँ कि छानु नेल यहेङ हल्कायो म भोलि भ्रमण जाउँ त यानिम नेल यहेङ हल्कायो दाजु भोलि भ्रमण जानुहुन्छ उरी इजे थोइगु हल्कायो हामी अब छुट्टी गरौँ कि
छनन इजे थैको नाल कायो म अब छुट्टी गरौ त फ्रान्सी मेसी थैको नाल कायो कति बजे छुट्टी गर्नुहुन्छ अब पहिला त तपाईँहरू घरमा गएर मक्ता लेख्ने दा हटाइदिने के गर्ने मगुल कायो खाऊ कि है खादा जानु खाल कायो जाऊ कि होइन सादा किन्नु साल कायो किनौ कि है यस्तो खालको प्र्याक्टिस पहिला गर्नु पर्यो कति यस्तो चाहिँ कसरी कतिवटा भावमा गर्ने 150 भावमा गर्ने अनि बल्ल यस्तो इक्जाम्पल पनि लेख्ने 8-10 15-20 कति सकिन्छ यसरी है ल अब पहिला सार्नुहोस् त्यसपछि अगाडि बढाउनु ल ठिक छ अनि अर्को यो जहिले पनि तपाईँहरू भावमा मात्रै गर्ने केमा क्रियामा है जति पनि सामूहिक ग्रामरहरू छ क्रियामा मात्रै गर्ने हो पिरो हो कि हुन्छ र हुन्न सर तपाईँ पिरो हुनुहुन्छ हुन्छ हुन्न है त्यो भएर त्यस्तो गर्ने यसलाई चाहिँ मेटौँ केही छ र नबुझेको छैन नि त होइन प्र्याक्टिस गर्नु पर्यो त्यही हो यहाँ भनेको त तपाईँ आइडिया मात्रै लिने हो नि त यहीँ चाहिँ भयङ्करै सबै गर्ने त होइन ए अँ यसरी लाग्दो रहेछ यो अपवाद हुँदो रहेछ यसलाई हटाउनु पर्दो रहेछ यो यस्तो रहेछ खासीमा ल छ भने ल हटाउनु पर्दो रहेछ भवेलले नि कन्सन्ट्रेट हेरिङमा यस्तो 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 बेलामा ग्रामरको प्रयोग हुँदो रहेछ बाँकी घरमा गएर तपाईँ बुझ्नुभयो भने चाहिँ कोरिया जाने लक्ष्य उद्देश्य चाहिँ बाटो तय गर्ने हो यदि गरिएन भने चाहिँ साथीहरूको जुन अब पछिको जुन बधाईको अरे शुभकामनाको फोटो हुन्छ त्यो फोटोमा लाइक हाल्नै पर्छ है अब अर्को चाहिँ नु पर्दछ भन्ने थियो टपिक है त्यसमा त केही कन्फ्युज लाग्यो भने चाहिँ यतिखेर सोध्नु है हात उठाएर यो चाहिँ अब आया आया यया हेया वया आयो आयो ययो हेयो वयो वाला हो नि होइन तर हामीले के गर्यौँ यो लेखिएन या लेखियो यतिले मात्रै पुग्दैन यो यतिले मात्रै पुग्दैन प्लस के चाहिँ गर्नुपर्छ अब आधा अथवा फाइदा लेख्नुपर्छ आधा कि फाइदा आधा मात्रै लेखेर त हुन्न होला आधालाई के गर्नुपर्छ आधालाई हामीलाई अथवा फाइदा मात्रै लेखेर हुँदैन होला फाइदालाई फयो अथवा यो चारवटा मात्रै जुनसुकै पनि लेख्न पाउनुभयो अब यहाँनिर हेर्नुहोस् यो पाँचवटा मात्रै एउटा लेख्ने हो किनकि जुन इन्डिङ लाग्ने हो त्यही लेख्ने हो नि त अनि यो चारवटा मध्ये पनि एउटा लेख्ने हो यहाँ चाहिँ जुन लाग्छ त्यही लेख्ने यहाँ चाहिँ जुन लेख्ने पनि हुने बुझ्नुभयो कुरा यो चारवटामा चारवटाको अर्थ फरक हुन्छ हुँदैन अर्थ एउटै हो तर यो चारवटा पाँचवटामा चाहिँ फेरि जुन पार्दै लेखेर त भएन जसरी हाम्रो इन्डिङ अब मैले लेखिदिनुपर्छ त भर्बल इन्डिङ पनि हो कन्सन्ट्रेट पनि हो अन्तिममा ओआ छ भने अन्तिममा ओआ छैन भने यी इन्डिङ छ भने आधा छ भने बराबर छ भने लेखिराख्नु पर्छ पर्दैन तर उच्चारण चाहिँ गर्नुहोस् एकपटक अया आया यया हेया वया
압니다. 압니다. 해요. 해요. 보여요. 보여요. 보입니다. 보입니다. 어서 챙기우리고. 누 받아서. 아니 이거 어디에다 버리고 타다? 군의 가리야. 어디 가리야? 거네이 버네. 어버스타마. 요. 버려. 버리차. 저스마. 아다라 퇴다고 어타 헤우데이 온차 에이 아다고 퇴다고 어떻게 온차 헤우데이 온차 아마 보일라도 만나봐 심플 기내 민주만에 먹다 다 어떻게 먹어야 चारवटा मध्ये सुरुमा जे छ त्यही लेख्दै मैले हामीलाई के हुने भयो अब यसको अर्थ खानु पर्दछ अथवा खानु पर्छ है अनि त्यस्तै अन्त दा हटाइदिनुहोस् अन्जाया हेयो बस्नु पर्दछ अनि त्यस्तै सादा सादा लगी वाली साया थोयो किरे किन्नो पर्दछा अनि त्यसै फोदा फोदालाई फाया थोइनिरा हेर्नु पर्दछ मासिदा दा सँगसँगै यी पनि हट्यो के गरे दा सँगसँगै यी पनि हट्यो मास्याया एयो किउनु पर्दछ अनि त्यस्तै योंग खादा भनेको के हो होल्डिङ गर्नु योंग खादालाई योंग फेया हेयो होल्डिङ गर्नै पर्छ अथवा गर्नु पर्दछ है क्रियामा मात्रै गर्ने है विशेषणमा के गर्ने नगर्ने गर्मी हुनै पर्छ हुन्छ जाडो हुनै पर्छ उल्लियो हुनै पर्छ हुन्न नि त होइन फोक्ता भनेको के हो भुट्नु दा हटाइदिनुहोस् फोक्ता फोकाया खोयो भुट्नु पर्छ अथवा पर्दछ अनि त्यस्तै सिन्दा भनेको के जुत्ता चप्पल लगाउनु है यहाँ लगाउनु मात्रै लेखिदिए त मैले दालाई हटाइदिनुहोस् सिनाया हेयो लगाउनु पर्छ जुत्ता चप्पल के लगाउनु पर्छ अनि साल्ता भनेको के बसोबास गर्नु आयो आयोमा ल अपवाद हुन्छ र हुन्न त दा हटाइदिनुहोस् साराया हामीदा बसोबास गर्नु पर्छ है बसोबास गर्नु पर्छ अनि फिउदा खाली गर्नु भन्ने हुन्छ है खाली गर्नु भनेको सिट खाली गरिदिनुहोस् न यो
यो कलास खाली गरिदिनुस् यो रूम खाली गरिदिनुस् हैन त्यसलाई के भनिन्छ फ्युदा दा सँगसँगै उपरि हट्यो के बाँकी रह्यो फी अब वया फी वया फी वया हामीलाई खाली गर्नुपर्छ खाली गर्नुपर्छ पहिला तपाईँ यस्तै गरेर 150 भावमा गर्ने क्रियामा मात्रै है क्रियामा मात्र अब इक्जाम्पल चाहिँ बल्ल लेख्ने हो एकपटक उच्चारण गर्नुहोस् त मक्ता मगया हामीरा खानु पर्दछ अन्ता अन्जायो बस्नु पर्दछ सादा साया थोयो किन्नु पर्दछ खोदा पाया थोनिदा हेर्नु पर्दछ मासिदा मासयायो पिउनु पर्दछ योङ्ज खादा योङ्ज खेयायो होइलिङ गर्नु पर्दछ फोक्ता फोकाया थोयो भुट्नु पर्दछ सिन्दा सिनायायो जुत्ता चप्पल लगाउनु पर्दछ साल्दा साराया हान्दिदा बसोबास गर्नु पर्दछ फिउदा फिवाया हान्दिदा खाली गर्नु पर्दछ ल फ्याट सार्नुहोस् त्यसपछि लामो इक्जाम्पलहरू देखाउँदा है त ल कुनै पनि काम गर्नै पर्छ अब के गर्नुपर्छ अनुल खात भनेको के बारी हो खाछे नङ्याक भनेको के हो बिसारी है नङ भन्दा बित्तिकै हामी कृषि क्षेत्र भन्ने बुझ्नु पर्यो है जस्तै याक भनेको के हो कृषि क्षेत्रको औषधि जसलाई हामी के भन्छौँ विषादी है नङसा भनेको खेतीपाती भन्ने हुन्छ फेरि नङ अप अप भनेको क्षेत्र हुन्छ कि अप व्यवसाय नङ अप भनेको कृषि व्यवसाय है कृषि व्यवसाय अनुल थाथे आज बारीमा नङ याक छिदा छिदा दा हटाइदिनुहोस् के एन्डिङ छ इमा के गर्ने इलाई हटाउने अनि छ या नेपालीमा अर्थ के हुने हो यो सार्नुहुन्छ र यो सार्नुहुन्छ कि सार्नुभयो सारियो आज बारीमा विषादे छर्नु पर्दछ अथवा पर्छ लेखेर हुन्छ छर्नै पर्छ लेखेर हुन्छ है इभन हाङ्गोगा नुङ्न्याक सियामे अतखे दुन्जी भनेको के हो जसरी पनि है यो कोरियन भाषा दक्षता इक्जाम जसलाई हामीले इपिएस इक्जाम भन्छौँ दक्षता इक्जाममा है हाङ्गोगा नुङ्न्याक सियाम भनेको के रे कोरियन भाषा दक्षता इक्जाम अथवा इपिएस इक्जाम अथके दुन्जित जसरी पनि
हाथ क्या खाला हाथ क्या खेया खेयो यो पटक को ईपीएस एग्जाम में दसरी पनि पांच हुनु पर्दछ वैशिक भनेको के कम्पनीले पार्टी दिन्छ है कम्पनीले भात खुवाउँछ अथवा चाहिँ कम्पनीले पार्टी गर्दा रक्सी खुवाउँछ है धेरै सबै कर्मचारीलाई त्यसलाई वैशिक भन्छ है वैशिक नाम छ कते बेलामा वैशिक ते सुरुल मास्याया कंपनी को पार्टी को बेला में रक्सी पिउन पर्छ भाई लेखियो फिर रक्सी नपिउने ओहो तो कोरिया गए रक्सी पिउन पर्द रहे पढ़ना छोड़ना होगा फिर हाई कंपनी को पार्टी में रक्सी पिउनु पर्दछ है कम्पनीको पार्टीमा रक्सी पिउनु पर्दछ थाउम जुए आउँदो हप्ता है थाउम जुए आउँदो हप्ता छिङ्गु खेरोन्सिक भनेको एनिभर्सरी है के रे एनिभर्सरी आउँदो हप्ता साथीको एनिभर्सरीमा है छिङ्गु खेरोन्सिके साथीको एनिभर्सरीमा जानुलाई अब खाया फेन्निदा है जानै पर्छ आउँदो हप्ता है आउँदो हप्ता ए मैले के एनिभर्सरी भने है यसलाई सरी विवाह पार्टी है खाया आउँदो हप्ता साथीको विवाह उत्सव उत्सव भनेर पार्टी भनेको एउटै है उत्सवमा जानु पर्दछ खेरोन खिन्नेमेर यो चाहिँ एनिभर्सरी है खेरोन खिन्नेमेर अनुल खिसुक साय थे छङसो छङसो भनेको के हो होइन छङसो भनेको के सफाई छाङसो ठाउँ है अगाडि के आयो थे यो थेले बृहत अथवा ठुलो भन्ने जनाउँछ बृहत अथवा ठुलो थे छङसो भन्यो भने के हो नि भो बृहत सफाई बृहत सर सफाई है बृहत सर सफाई थे भनेको बृहत मुन भनेको के हो ढोका हो थे मुन भन्यो भने बृहत ढोका हो ठुलो ढोका हो ओ मुख्य गेट मुख्य ढोका अथवा मुख्य गेट है रुल खिसुक साए थे छङसो रुल आधालाई अब के गर्ने हे या है हे या
खै हो आज होस्टेलमा वृह सफाई गर्नै पर्छ आज होस्टेलमा वृह सफाई किशोर ए यहाँ छुटेछ है किशोर सर सफाई गर्नु पर्दछ एकपटक उच्चारण गरौँ है त अनुल थाथे नङ्याकुल छाया निदा आज बारीमा विषादी छर्नु पर्दछ इवन हाङ्गु नुङ्ग्रेक सियामे यो पटकको युपिएस एक्जाममा जसरी पनि पास हुनै पर्दछ होइसिते सुरुल मासाया थियो कम्पनीको पार्टीमा रक्सी पिउनै पर्दछ छुङ्गु खेरोन सिगे खाया थे निदा आउँदो हप्ता साथीको विवाह उत्सवमा जानु पर्दछ अनुल किशोक साए हे छङ्सोरुल हेया थियो आज होस्टेलमा वृह सफाई गर्नु पर्दछ यहाँनिर अया आया यया हेया वया भन्ने छ त्यसपछि इन्डिङ केले गरेको छ हादा हेयो होइन फया फैदो फोयो अथवा थर्मिना यसले चाहिँ के गरेको छ इन्डिङ गरेको छ अहिले यहाँनिर हेर्नुहोस् त जस्तै कि यहाँनिर के गर्यो हेयोले इन्डिङ गर्यो हामीलाई शब्द पेन्डिङ गर्यो फैले शब्द पेन्डिङ गर्यो फैपिताले शब्द पेन्डिङ गर्यो फैले के गर्यो शब्दको इन्डिङ गर्यो हो यदि यस्तो नभएर यदि यस्तो नभएर यति मात्रै आयो के अरे अया आया यया हेया वया भन्ने मात्रै आयो अब यो के हुन्छ त्यति बेला हिजोको बराबर जस्तै आज इन्डिङ गरेको छ भने हिजोको जस्तै अब यो के हुन्छ कन्जक्सनको रूपमा आउँदाखेरि है के गर्ने त भन्ने कुरा चाहिँ आज हामी पढ्दैनौँ कहिले पढ्छौँ भोलि पढ्छौँ है आज टाइम पनि भइसक्यो भोलि चाहिँ हामी यही बराबर फेरि कन्जक्सनको रूपमा आउँदा के उच्चारण के गरिन्छ यसको होइन के अर्थ लाग्छ भन्ने कुरा सहित अन्य टपिकहरू जुन चाहिँ सुरुमा लेखिएका थिए ती टपिकहरू हामी भोलि पढ्छौँ प्र्याक्टिस गरेर आउनु होला आजलाई क्लास सेन्ड गरौँ है त